आजमिति 2073 साल चैत्र 21 गते दिन हामी काठमाडौँको सोरोफते एकजना मन्दिरका पुजारीसँग केही कुरा सुन्न गइरहेका छौँ। नमस्ते गुरुदेव। नमस्ते। हजुरको नाम? मेरो नाम हो भैरव प्रसाद भेटवाल। हजुरको घरको नाम? मेरो घर नुवाकोट जिल्ला सुनखानी गाविस वडा नम्बर 5 भेटवाल थो। हजुर कति उमेर हुनुभयो नि? म अहिले 53 वर्ष भए। अनि हजुरले यो पेसामा लाग्नु भएको चाहिँ कति वर्ष हो? यो पेसामा लागेको मेरो चाहिँ 22 वर्ष जतिको। त्यहाँ बालमुक्तेश्वर महादेवको मन्दिर छ, मन्दिरमा पूजाआजा गर्छु। अनि अब त्यहाँ मन्दिरमा चाहिँ नि भक्तजनहरू आउँछन्, उनीहरूलाई टिका प्रसाद ग्रहण गरिदिन्छु, लगाइदिन्छु। अनि त्यसपछि चाहिँ नि भगवान् शिवजीको चाहिँ नि आराधना गर्छु। शिवजीको पुजारी भएको कारणले मैले सर्वे सर्व शिवलाई नै मान्छु। अनि आफ्नो नित्य पूजा सकेपछि म फुकफाक पनि गर्छु। हजुरले चाहिँ मन्दिरमा बस्नुहुन्छ, मन्दिरमा चाहिँ के कस्ता कामहरू गर्नुहुन्छ मन्दिरमा बसेको बेला? मन्दिरमा बसेको बेलामा तपाईँको चाहिँ जस्तो अब अध्ययनहरू गर्छु, जस्तो कोही मान्छे हेराउन आउँछन्, आज के तिथि, आज कुन तिथि कति छ, होइन घटी बढी के छ, आज कुन पर्व, यी विभिन्न यस्तै कुराहरू सोध्छन्। र चाहिँ नि अब आफ्नो व्रत तीर्थको लागि चाहिँ नि बुझ्न आउँछन्। मङ्गलबारको चाहिँ व्रत कहिलेबाट हुन्छ गुरु भन्छन्, सोमबारको व्रत कहिलेबाट लिने गुरु भन्छन्। अनि अब यस्तो चाहिँ नि पूजा गर्दाखेरि चाहिँ नि तपाईँको शिवको पूजा गर्दाखेरि चाहिँ नि के चढ्छ होइन सोधखोज गर्छन्। अब जस्तो चाहिँ नि बेलपत्र चढ्छन् शिवजीलाई, धतुरो चढ्छन् शिवजीलाई, गाँजा चढ्छन् शिवजीलाई, गाईको दुध चढ्छन् शिवजीलाई, पञ्चामृत बनाइन्छ, पञ्चामृत चढाइन्छ शिवजीलाई, चन्दन चढाइन्छ शिवजीलाई, होइन। हजुर मन्दिरमा बस्ने भन्नुभयो, मन्दिरमा के मान्छे आफै आउँछन् अथवा केही आउने हजुरले वातावरण सिर्जना गर्नु भएर चाहिँ मान्छे त्यहाँ पुग्न काम पुग्नका लागि मन्दिरमा आउँछ? अब पुग्नको लागि चाहिँ त मलाई नै भनेर भेट्न भनेर आउँछन्। उहाँले पुगेपछि हुन्छ भनेर, उहाँले पुगेपछि फरक पर्दैन भनेर पुग्न आउँछन्। बच्चाहरू लिएर आउँछन्, बच्चाहरूलाई फुफा गर्ने काम पनि मैले गर्छु, होइन। अनि यो फुफा गरेको उसमा चाहिँ बच्चाहरूलाई चाहिँ 100% ठिक हुन्छ है, 90% ठिक हुन्छ। अहिलेसम्म मैले फुकेकोमा चाहिँ नि हुँदै भएन भने चाहिँ सुनेको छैन मैले, मलाई भएन गुरु तपाईँले गरेर त हुँदै भएन भने चाहिँ मलाई आएको छैन। अनि त्यसमा त्यो फुक्न आउने मानिसहरूमा चाहिँ कुन एजको, कुन उमेरको, कुन समाजको मानिसहरू चाहिँ बढी फुक्न आउँछन् त्यसमा? यो चाहिँ कस्तो भनेदेखि तपाईँको चाहिँ नि अलिकति मान्छेले चाहिँ आफ्नो रीतिरिवाज, धर्म, परम्परा सबै चाहिँ नि जानी बुझी आएका मान्छेहरू चाहिँ कस्तो भने अब यहाँको त्यहाँ कोही मान्छे झुन्डेर मरेको थियो, त्यसको चाहिँ नि उसले चाहिँ नि हावाले पो भेट्यो कि मेरो बच्चालाई, होइन। अब त्यहाँ चाहिँ नि मान्छे चाहिँ डढेर मरेको थियो, अब त्यो बाटो हिँड्दाखेरि चाहिँ नि मलाई चाहिँ नि त्यसको चाहिँ नि हावाले भेट्यो कि, मलाई यस्तो टाउको दुख्यो, रिङाटो लाग्यो, ज्वरो आयो भनेर आउँछन्। अब कोही चाहिँ नि सुत्या ठाउँमा तर्सिन्छ, झस्किन्छ, अब यो चाहिँ नि यो तर्सिने सातो गयो, यो सातो बोलाउनु पऱ्यो गुरु भनेर आउँछन्। त्यो हावा भन्नुभयो, हावा भने चाहिँ कसरी आउँछ नि त्यो हावा चाहिँ? त्यो हावा भने चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ यस्तो हुन्छ, अब जुन चाहिँ मान्छे चाहिँ नि मऱ्यो चाहिँ नि अब यो चाहिँ नि कस्तो भने यसलाई चाहिँ भनिन्छ अधोगति भनिन्छ, झुन्डिएर मर्ने, डढेर मर्ने, अनि लडेर मर्ने, जिउमा आगो लगाएर मर्ने, आत्महत्या, होइन, त्यसलाई अधोगति भनिन्छ। त्यो अधोगति चाहिँ प्राप्त हुन्छ तिनलाई,
त्यसलाई गति प्राप्त हुँदैन। अनि त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि म अब कुरोमा कुरो लाँदाखेरि चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ नि त्यस्तो गरेर मर्ने मान्छेहरूको चाहिँ नि उसमा एक थोपा आँसु पनि नखसाल्नु भनिएको छ हामीलाई पनि, अनि कसैले घर परिवारमा कसैले पनि एक थोपा आँसु पनि नखसाल्नु, उसको काज क्रिया हुँदैन भनिएको छ। अनि त्यो चाहिँ काज क्रिया नभएको कारण त्यो चाहिँ के छ त भन्दा खानु त छ नि, खानुपर्छ, उसलाई पनि खानुपर्छ, घरबाट उसको काज क्रिया भएको छैन, उसको कुनै केही पनि हुँदैन, उसले केही पनि पाउँदैन। त अनि त्यसपछि चाहिँ के हुन्छ भन्दा टोल छर छिमेक ऊ चाहिँ नि हावाको भाव उसमा चाहिँ घुमिरहेको हुन्छ। अनि अब जसको गर कमजोर हुन्छ आम्ने सामने परेपछि चाहिँ नि त्यसको हावाले भेट्छ, त्यसको हावाले भेटेपछि अनि के हुन्छ त भन्दा टाउको दुख्ने, वाकवाकी लाग्ने, रिङाटो लाग्ने, ज्वरो आउने, यो विभिन्न हुन्छ। अनि हजुरले अघि भन्नुभयो म बिहाको गर्छु, व्रत बन्द गर्छु, अनि श्राद्ध गर्छु भन्नुहुन्छ, यसका चाहिँ यो प्रकारहरू कति हुन्छ नि यस्तो गुरुहरूको? यो गुरुहरूको प्रकार चाहिँ अब यस्तो हुन्छ कि अब तपाईँको चाहिँ नि भागवत भन्ने गुरु भागवतमै रमाउँछन्, अरू शान्तिना काम गर्दैनन्, उनीहरू भागवतमै रमाउँछन्। अब यो शान्तिनु काम गर्ने भनेको चाहिँ नि हामीले हो, हामी चाहिँ के छ त भन्दा श्राद्ध गर्नु पऱ्यो पनि ठिक छ, विवाह गराउनु पऱ्यो नि ठिक छ, व्रतबन्ध गराउनु पऱ्यो नि ठिक छ, हामी आफ्नो चाहिँ यो चाहिँ जजमानी भनिन्छ, आफ्नो जजमानीको घरमा जे पऱ्यो गर्नुपर्छ, एउटा गोदान मात्रै गर्न आउनु छ भने पनि जानुपर्छ। हजुर, अनि अहिले हजुरले चाहिँ हामी भन्नु हामीलाई चाहिँ कस्तो कस्तो गुरुहरूलाई चाहिँ हामी भनेर जनाउनुहुन्छ नि हजुरहरूले चिन्नुहुन्छ? यो गुरु चाहिँ तपाईँको कस्तो भनेदेखि चाहिँ नि कोही अब जान्दै नजानिकन पनि जानेको छु पनि भन्छन्, केही नजानिकन पनि मैले जानेको छु भन्छन् है। अब एक थरी त्यो हुन्छन्, एक थरी चाहिँ नि जानेर ज्ञान प्राप्त भएरै चाहिँ नि पढेरै आफूले सिकेरै गुरु थापेर सिकेर आएर चाहिँ नि गुरु र चेला भन्ने त संसारमा यो चलनै छ। गुरुसँग चाहिँ सबै कुरो सिकेर जानेर आएर चाहिँ कर्म गर्ने, यो यसलाई कर्मकाण्ड पनि भनिन्छ, यो कामलाई कर्मकाण्ड भनिन्छ। कर्मकाण्ड आफूले चाहिँ गर्ने उसमा चाहिँ नि यो अब काहीँ नयाँ ठाउँबाट आयो भने पनि जानुपर्छ, अब पुरानो ठाउँ चाहिँ आफ्नो जजमानी मैले भनिहालेँ, पुरानो ठाउँमा आफ्नो जजमानीमा जे परे पनि तपाईँ सत्यनारायण पूजा लाउनु छ गुरु भन्यो भने जानु पर्यो, होम गर्नु पर्यो, रुद्री गर्नु पर्यो भने जानै पर्यो, अनि होइन उनीका श्राद्ध पर्दा जानै पर्यो, उनीका विवाह पर्दा जानै पर्यो, उनीका व्रतबन्ध पर्दा जानै पर्यो। अब चाहिँ यस्तो जजमान कामहरू गर्दाखेरि पहिलाको स्थिति र अहिलेको स्थितिमा कति फरक भन्नुहुन्छ हजुरले? अब यो पहिला र अहिलेको अहिलेको स्थिति चाहिँ जस्तो भने अब कस्तो भनेदेखि चाहिँ तपाईँको चाहिँ जजमानी काममा पहिलाको स्थिति र अहिलेको स्थिति चाहिँ नि हेर्दाखेरि चाहिँ मैले भन्नुपर्दाखेरि अब पहिले चाहिँ नि विवाह गर्दाखेरि तपाईँको रात राखेर विवाह गरिन्थ्यो, किन विधि पुर्याउनु पर्ने, त्यो पुरै विधि पढ्नु पर्थ्यो, पुरै विधि पढ्दाखेरि चाहिँ नि रात जान्थ्यो, त्यो भएर रात राख्नुपर्ने कारण त्यो थियो। अब अहिलेको चाहिँ नि के छ त भन्दा अहिलेको सर्टकट खोज्छन् तपाईँ, किन त भन्दा मान्छे चाहिँ नि खालि पैसाकै उसमा चाहिँ दौडिएका हुन्छन्, पैसो भएपछि सबै हुन्छ भन्ने चाहिँ सोध्छन्। अहिले त के फेरि श्राद्धहरू गर्दा व्रतबन्ध गर्दा नि के युट्युबबाट भिडियो स्क्यापबाट चाहिँ उता श्राद्ध गर्छ अरे त विदेश विदेश विदेशतिर भएको मान्छे, के हो त्यो राम्रो चलन हो अथवा नराम्रो चलन हो हजुरको? त्यसलाई म चाहिँ राम्रो चाहिँ भन्दिनँ, किनभने तपाईँको चाहिँ नि त्यहाँ जुन प्रकारले गरिनु पर्थ्यो, जुन ठाउँमा चाहिँ तपाईँको चाहिँ नि स्वस्ति वाचन गर्नु पर्थ्यो, स्वस्ति वाचन पनि गरेको छैन, केही पनि गरेको छैन, त्यहाँ लिपोत पनि गरेको छैन, कुनै केही पनि गरेको छैन, एउटा सिधा राखेर चाहिँ नि एउटा चाहिँ नि दुना राखेर चाहिँ तपाईँको चाहिँ ल भन्नुहोस् गुरु भनेर चाहिँ त्यो युट्युब मार्फत चाहिँ तपाईँको चाहिँ यताबाट चाहिँ नि भन्ने उता चाहिँ गर्ने गर्दाखेरि चाहिँ स्क्यापमा उ गर्दाखेरि चाहिँ नि त्यो विधि पुरा हुँदैन, विधि पुरा नभएको चाहिँ नि काम हुँदैन। फेरि पुरा भयो हेर्नुहोस् भन्नुहुन्छ त फेरि गुरुहरू? होइन, अब कसैले चाहिँ अब के छ त धनको लोभ,
धन पाएपछि चाहिँ नि जे पनि हुन्छ भन्ने मान्छे पनि छन्। हजुर हेर्नु अब त्यसैले गर्लान् है, तर हामीले चाहिँ त्यो गरेको छैन। त्यस्तो यो रुद्री, सत्यनारायण अनि लाखवती बाल्ने भन्छन्, यिनीहरूमा के के छ फरकहरू? अब सत्यनारायण पूजा भनेको चाहिँ नि भगवान विष्णुको आराधना हो। हजुर, पहिला र अहिलेकोलाई यसरी फरक के के छ त्यसमा? विष्णुको आराधना गर्ने भनेको चाहिँ नि तपाईँको चाहिँ नि यो भगवान विष्णु यो संसारमा चाहिँ ब्रह्मा विष्णु महेश्वर तीन देवता हुन्। यिनमा चाहिँ के छ त भन्दा ब्रह्माले सृष्टि गरेका हुन्, विष्णुले पालन गरेका हुन्। उनले पालन राम्रो गरून् भनेर चाहिँ नि भगवान विष्णुको आराधना गर्ने, सत्यनारायण पूजा गर्ने है। पहिला र अहिलेमा के फरक पाउनु त्यसको? सत्यनारायण पूजामा चाहिँ पहिला र अहिले भन्ने कुरो छ नि, सत्यनारायण पूजा पहिलाको अहिलेको उसै चलिरहेको छ। रुद्रीहरू रुद्री पनि पहिलाको अहिलेकोमा केही फरक छैन, त्यसको नियम एउटै छ। विवाह व्रतबन्ध फरक छ। अब विवाह व्रतबन्ध चाहिँ किन फरक छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि कसैले विवाह गर्यो, मन्दिरमा गएर विवाह गर्यो, गुरु सुरु नलाइकन गयो, भगवान चाहिँ साथी भन्यो, हिँड्यो हिँड्यो, अनि त्यसपछि लिएर गएर के छ त भन्दा बिहा गरेको चाहिँ दुई महिना तिन महिना पछि चाहिँ नि उनीहरू चाहिँ तनाव भयो, झगडा भयो। अब त्यहाँ के छ त भन्दाखेरि चाहिँ नि अब केटाले चाहिँ अर्को केटी गतिलो पायो, उसले छोडिदियो। हेर्नुहोस् अब त्यहाँ हामीले चाहिँ गर्नुहुँदाखेरि के हुन्थ्यो त भन्दाखेरि चाहिँ नि भगवान साथी राखेर रा, उसलाई बाचा गराएर उसलाई छोड्ने छैन, म पालन पोषण गर्छु, म पाल्छु भनेर उसले देवदेवतालाई साथी उगारेर चाहिँ साथी राखेर उसलाई चाहिँ बाचा बन्धन गराएर चाहिँ नि हामीले वचनबाट है त्यहाँ चाहिँ विधि नै हुन्छ, विधि अनुसारले चाहिँ वचन गराएर चाहिँ हामीले बाचा बन्धनमा राखिदिन्थ्यौँ होइन। अब त्यो नहुँदाखेरि चाहिँ तिनीहरूलाई चाहिँ के भयो त भन्दा उसलाई पनि बाचा भएन, उसलाई पनि बाचा भएन, त्यो दुइटैलाई नभएको कारणले उनीहरूको फाट भयो। अनि यो हजुरले चाहिँ यो पेसामा लाग्नु भएको धेरै वर्ष भयो भन्नुहुन्छ, पहिला कसरी उसुलता जागेर त्यो सिक्नु भने हजुरले? मैले यो पेसामा लागेको त तपाईँको चाहिँ 22-23 वर्ष मात्रै भयो। हेर्नुहोस् त्योभन्दा अगाडि घरको चाहिँ नि मैले भनिहालेँ सदा पूजा आजा इत्यारम्भ चाहिँ गर्न ओर्न न्यास ध्यान गर्न म सक्षम थिएँ, किनभने भगवान्को पूजा भनेपछि मलाई मनपर्ने। अब सत्यनारायण पूजा भनेपछि तपाईँको चाहिँ नि सुनखानी चाहिँ नि मेरो घर म समुद्र तारसम्म चाहिँ पुग्थेँ। समुद्र तार भने धेरै पर हो। कति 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 टाइम लाग्छ जानु? जानलाई तपाईँको चाहिँ नि मिनिमम चाहिँ नि हामी अब युवा अवस्थामा जोस जाँगर थियो, दौडिँदाखेरि पनि चाहिँ तपाईँको चाहिँ नि हामीलाई चाहिँ नि 6-7 घन्टा लाग्यो। अनि यो कोबाट सिक्नु भयो हजुरले पहिला? अब यो सिक्नलाई चाहिँ पूजा आजा यो यहीँ सिक्नु भयो? यो चाहिँ मैले बनारसमा सिकेँ। म बनारस बसेँ 5 वर्ष। मैले गाउँ छोडेर आएँ, गाउँ छोडेर आएर म बनारस बसेँ। बनारस बसेपछि चाहिँ नि तपाईँको चाहिँ नि यो चाहिँ नि नेपाली जगदम्बा धर्मशाला पनि छ त्यहाँ, त्यो धर्मशालामा चाहिँ नि बसेँ। धर्मशालाको चाहिँ नि जागिर खाएँ। धर्मशालामा चाहिँ लाइब्रेरी छ, लाइब्रेरीमा पुस्तकहरू चाहिँ नि तपाईँको चाहिँ टन्न मिलाएर राखिएको छ, दराज दराजमा चाहिँ ठ्याक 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 मिलाएर राखिएको छ। तपाईँ नेपालीहरू चाहिँ जम्मै चाहिँ आउनुहुन्छ, आएर पुस्तक चाहिँ नि पढ्नुहुन्छ, हेर्नुहुन्छ, अनि तपाईँले लिएर जान चाहनुहुन्छ। कुनै पुस्तक तपाईँलाई मन पर्यो, भागवतको मन पर्यो तपाईँलाई भने तपाईँ भागवतको पुस्तक लिएर जानुहुन्छ। भागवतको पुस्तक लिएर जानलाई तपाईँलाई चाहिँ नि होइन किन्नु पर्दैन, किन्नु पर्दैन, तपाईँलाई चाहिँ नि हामीले त्यहाँ डिपोजिट राखिन्छ। 700 रुपियाँ भागवतको चाहिँ नि पुस्तकको छ भने तपाईँको 1000 रुपियाँ दाम चाहिँ नि हामी चाहिँ लिन्छौँ। 700 त चाहिँ फेरि पुस्तकै फिर्ता नआउला, अनि त्यस कारणले 1000 रुपियाँ लिइदिइराखेपछि त चाहिँ नि पुस्तक पढिसकेर ल्याउँछौँ, ल्याउनुहुन्छ तपाईँले। हजुर, चाहिँ यो फुक्न अनि भन्नुभयो अनि कति सफलता प्राप्त गर्नुभएको यस्तो कामबाट? फुक भागमा मैले सफलता भन्दा पनि आउने भनौँ दाजुभाइ दिदीबहिनी आम नेपाली यो एरियामा चाहिँ भोगभाग गर्न आउनेहरू चाहिँ उनीहरूले सुविधा पाएका छन्। अलिक उनीहरूलाई चाहिँ किन सुविधा भयो त भन्नुहुन्छ भने अब यो एरियाबाट चाहिँ तपाईँको चाहिँ टाढा जानु परेन, खोज्न जानु परेन, यहाँ छन् भनेपछि चाहिँ उनीहरू विश्वासमा आउँछन्। तपाईँको कहिले राति चाहिँ यहीँ पनि आउँछन्, राति 9 बजे 10 बजे
ए गुरु मेरो त बच्चा साह्रै भयो तपाईँ हजुरले फुकफाक गर्नलाई घरमै आऊ भन्छन्। फुकफाक चाहिँ कुन ठाउँमा गर्छन् भने हजुरले यो फुकफाक चाहिँ तपाईँको चाहिँ के छ त भन्दा एकजना चाहिँ तपाईँको यो चेपाङ गाउँको हरि चेपाङ भन्ने थिए अनि उनीबाट सिकेको हो मैले के यो फुकफाक चाहिँ एकजनाबाट अर्कोमा हस्तान्तरण गरिसकेपछि अथवा सिकाइसकेपछि चाहिँ लाग्दैन अरे त्यो मान्छे गुरुले सिकाएको भन्ने हुन्छ के हो यो सत्य होइन। अनि सुन्नुहोस् त्यसमा पनि के छ त भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ भूत प्रेत पिचास मसान डाकिनी साकिनी इत्यारम्भ दुनियाँ दिमाना चाहिँ ऊ चाहिँ फुफा गर्न चाहिँ मैले उनीबाट सिकेको हुँ होइन। अनि अर्को कुरो के छ त भन्दा तपाईँको पिनास फुक्छु पिनासको चाहिँ कथा हो कथा भन्ने हो कथा भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यहाँ पिनासको औषधि हुन्छ क्यामुना रस हुन्छ क्यामुना रस सुँगाइन्छ त्यसले गर्दा पिनास विषय पनि हुन्छ। अनि अर्को कुरो चाहिँ नि फेरि हामी चाहिँ नि यो वेदका मन्त्रहरूबाट पनि फुक्छौँ वेदका मन्त्रहरूबाट पनि फुक्छौँ दुई चार त्यस्ता मन्त्रहरू पनि छन् कि तपाईँको चाहिँ नि अब पहिला त्यो मन्त्र लगाउँछौँ त्यो मन्त्र लगाएर चाहिँ नि अनि हामीले चाहिँ नि अब नारी हेर्छौँ नारी हेर्दाखेरि चाहिँ नि लागु छ कि छैन हो कि होइन लागु भएको मान्छे हो कि होइन अनि हामी फुकफाक गर्छौँ साधारणतया हामीले चाहिँ नि के भन्छौँ भन्दाखेरि चाहिँ नि मैले फुकेँ मेरै फुकाइमा मात्रै विश्वास नगर्नुहोस् तपाईँ हस्पिटल जानु छ हस्पिटल पनि जानुहोस् यदि जानु छैन म दिनभरि चाहिँ नि कुर्छु हेर्छु कम हुन्छ हुँदैन भएन भने अनि लिएर जान्छु भन्नुहुन्छ भने त्यसै गर्नुहोस् होइन साधारणतया बिरामीलाई त चाहिँ नि त्यो त्यस्तो जरुरत पर्दैन हस्पिटल दौडिहाल्नु पनि तपाईँको चाहिँ नि इमर्जेन्सी भए हस्पिटल दौडाउनु पर्यो धेरै इमर्जेन्सीवाला बिरामीहरू हुन्छन् कि साधारण खाली हुन्छन् कि कस्ता हुन्छन् तपाईँको कस्तो भने अब छान्नु छेर्नु यताउता यस्तो भयो चढिफाल भयो भने फुफा गर्छौँ हस्पिटल लिएर जानुहोस् भनिदिन्छौँ है ल देउ देउता चाहिँ मैले पन्छाइदिएछु केही ऊ रहेछ भने मैले पन्छाइदिएछु अब हस्पिटल लिएर जानुहोस् हस्पिटलको उपचार गर्नुहोस् भनिदिन्छौँ। अनि जस्तो अब तपाईँको रुगा खोकी लाग्यो होइन ज्वरो आउने हराउने भयो भनेदेखि चाहिँ नि अब झस्किने तर्सिनी भयो होइन अब तर्सिनी भयो भनेदेखि चाहिँ नि त्यसलाई चाहिँ नि सातो बोलाउने भन्छौँ हामी सातो बोलाउँछौँ त्यहाँ चाहिँ नि ब्रह्मा विष्णु महेश्वर चाहिँ नि अब ओम स्वस्ति नौ नैन्द्रो वृद्ध श्रवा स्वस्ति न पोखा स्वस्ति नौ विश्व वेदा स्वस्ति नस्तक्षरौ अरिष्ट नेमी सन्नौ देवी रविष्टाय आपो भवन्तु प्रियताम ल यी देव देवतादेखि लिएर शनि देवतासम्म चाहिँ सबै शान्तिसँग उ गरिदिनुहोस् यसलाई चाहिँ नि पिछा नगर्नुहोस् अनि हजुरले अब ब्राह्मण हुनुभयो अब हजुरले यो वेद पढ्न चण्डी पढ्न पनि ब्राह्मणहरूबाटै शिक्षा लिनुभएको होला त्यो म भन्दै थिएँ त्यो चाहिँ के छ त भन्दा मैले पनि चाहिँ त्यही त अनि बनारसमा तपाईँको चाहिँ नि लाइब्रेरीमा चाहिँ त्यसरी पुस्तकहरू चाहिँ उ गर्थेँ र अनि आफू पनि पढेर बस्थेँ आफू पनि पढेर बस्थेँ अनि आफूभन्दा जान्नेहरूसँग ए यो शब्द भने के हो मैले त बुझिनँ यसको अर्थ बताइदिनुहोस् भन्थेँ अनि उनले अर्थ बताइदिन्थे म नेपालीमा लेखेर राख्थेँ अनि त्यसपछि चाहिँ नि अर्को चाहिँ नि पुस्तकको चाहिँ विषयमा चाहिँ रुद्रीको विषयमा भयो सत्यनारायणको विषयमा भयो यो भने के गर्ने होइन इद फलम तोयम भने छ यो भने के हो भने यो फल चाहिँ यसरी चढाउने होइन यो फल जल होइन हामीले चाहिँ भगवान्लाई चढाउने भनेको जल फल हजुरले होइन अनि यो अनि हजुरले चाहिँ अब यो चेपाङबाट पनि सिकिहाल्नु भन्नुहुन्छ चेपाङ भनेको त ब्राह्मण परेन विद्या लिन मिल्छ किनभने विद्या चाहिँ योसँग लिन हुन्छ र योसँग हुन्न भन्ने होइन यो मन्त्र होइन यो चाहिँ एउटा चाहिँ नि तपाईँको चाहिँ नि कस्तो भने झारफुक गर्ने तन्त्र यसलाई तन्त्र मन्त्र भन्ने भनिन्छ भन्न चाहिँ तन्त्र मन्त्र तर हाम्रो जस्तो अब गायत्री मन्त्र होइन यी मन्त्रहरू लिँदाखेरि हाम्रो गुरु थापना गरेर गुरुसँग लिने हो हामीले जब हाम्रो व्रतबन्ध गर्दाखेरि हामीलाई चाहिँ गुरुले सिकाउनुहुन्छ त्यो चाहिँ नि उसमा र त्यो चेपाङसँग लिनेमा चाहिँ फरक छ ए कस्तो कस्तो खाले फरक
चेपाङसँग लिने भने तपाईँ झारफुकको भयो, जोसँग लिनु पनि हुन्छ, निवारसँग लिए पनि हुन्छ, गुरुङसँग लिए पनि हुन्छ, मगरसँग लिए पनि हुन्छ, बाहुनसँग लिए पनि हुन्छ, छेत्रीसँग लिए पनि हुन्छ, जोसँग लिए नि हुन्छ यी मन्त्र। तर के छ त भन्दाखेरि चाहिँ नि गायत्री मन्त्रहरू यिनीहरू चाहिँ आफ्नै गुरुसँग लिन्छ। अनि हजुरले चाहिँ अब यो मन्त्र लिँदाखेरि चाहिँ कसरी लिनुहुन्छ अथवा अर्घ दिँदा कसरी दिनुहुन्छ? अब यो मन्त्र अहिले त मैले त दिएको छैन, मैले यो चाहिँ झुटो बोल्दिनँ, मैले कसैलाई पनि दिएको छैन, कसैलाई दिएको पनि छैन, र चाहिँ नि म यस्तो जान्ने हुँ भनेर चाहिँ म हिँड्दा पनि हिँड्दिनँ, मैले ऊ पनि गरेको छैन, म त्यो अहमतिर म जान्न। अब हजुरले पछि सिकाउन उत्सुकता लाग्यो अथवा सिकाउन मन लाग्यो भने चाहिँ अब को कसलाई सिकाउनुहुन्छ? अब मलाई त यदा कदा तपाईँको चाहिँ नि यो कसरी कसैलाई सिकाउनुहुन्छ कसरी दिनुहुन्छ भन्नु भन्दा पनि अब यो विषय लिने मान्छे पनि हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब अहिले यो चाहिँ नि मिनिमम 10-20 वर्ष चाहिँ नि ऊ चाहिँ हामीबाटै चल्छ, 10-20 वर्षपछि चाहिँ नि अब यहाँ चाहिँ के छ त भन्दा धर्म कर्म गर्ने मान्छे र चाहिँ नि तपाईँको चाहिँ नि नित्य पूजा आजा गर्ने मान्छे पनि त्यति होला जस्तो मलाई लाग्दैन, किनभने बाहिर जान्छन्, बाहिर जान्छन्, बाहिर गएर चाहिँ गरेर आउँछन्, बाहिरको धर्म, बाहिरको संस्कार, बाहिरको रीतिरिवाज, अनि तपाईँको चाहिँ एउटा चाहिँ साधारणतया चाहिँ गरिबको चाहिँ कोखमाबाट जन्मेर गरिबकै उसमा चाहिँ बसेको बच्चा पनि कोही मान्छेबाट मार्फत चाहिँ लोक बाहिर जान पायो भनेदेखि उसले चाहिँ आएर नेपाली बोल्दैन। अब यसलाई चाहिँ यस्तो अरू त छोड्छ, नेपाली पनि बोल्दैन, यस्तो अवस्था आउनुबाट चाहिँ यसलाई बचाउनुको लागि चाहिँ के गर्नुपर्छ? यसलाई बचाउनको लागि चाहिँ तपाईँको के छ त भन्दा राष्ट्र पनि धर्म धार्मिक हुनु पर्यो। हेर्नुहोस् जस्तो अब अहिले राजा छैनन्, राष्ट्रपतिदेखि लिएर चाहिँ तपाईँको चाहिँ नि प्रधानमन्त्री, मन्त्री सबैले चाहिँ के छ त भन्दा धर्मलाई साथी लिनु पर्यो, जे काम गर्दा पनि उनीहरूले पनि धर्मलाई साथी लिनु पर्यो नि, यो हाम्रो धर्म हो, यो हाम्रो रीतिरिवाज हो, यो हाम्रो नियम हो, यसलाई चाहिँ हामीले छोड्नु हुँदैन, यसैलाई चाहिँ छोएर चाहिँ हामीले चाहिँ कसम खानुपर्छ, राज्य सञ्चालन गर्दा कसरी गर्नुपर्छ र चाहिँ नि जनतालाई हामीले के शिक्षा दिनुपर्छ भन्ने कुरो उनीहरूबाट हुनु पर्यो। अब हामी झिना मसिना चाहिँ मान्छे चाहिँ धर्म कर्मतिर चाहिँ नि उ गर्छौँ, उनीहरू चाहिँ यसलाई बढाएर खोज्छन्। अमेरिकी राष्ट्रपतिले चाहिँ नि उसको चाहिँ नि ऊ समातेर चाहिँ नि धर्म साथी राखेर चाहिँ नि म यसरी गर्छु भनेर चाहिँ नि देव उसको देउता समाउँछ, धर्म चाहिँ नि लाई चाहिँ अँगालेर बस्छ। अनि भारतको चाहिँ नि राष्ट्रपति चाहिँ त्यही धर्म अँगालेरै चाहिँ नि उसले ऊ गर्छ, राज्य सञ्चालन गर्छ। त नेपालको चाहिँ तपाईँको के छ त भन्दा देखासेकी अर्का चाहिँ चाइना गयो, चाइनाको चाहिँ नि देखासेकी, जापान गयो, जापानको देखासेकी, त ऊ चाहिँ नि एउटा नेपालीसँग पनि नेपाली बोल्दैन, इङ्ग्लिसै बोल्न खोज्छ। उनीहरूले चाहिँ देखासिखी नगर्ने र हामीले चाहिँ देखासिखी गर्ने चाहिँ किन यस्तो लाग्यो जस्तो लाग्छ? यस्तो किन भएको भन्नुहुन्छ भनेदेखि चाहिँ मलाई चाहिँ लाग्छ चाहिँ यो के नपाउनेले के पायो, बोक्रो हिजो चपायो भने जस्तो चाहिँ ऊ हो कि। म शिक्षामा चाहिँ तपाईँलाई के भन्छु भनेदेखि चाहिँ नि यदि नेपाल चाहिँ सच्चा स्वतन्त्र राष्ट्र हो भने, स्वतन्त्र छ चल्न पाउनुपर्छ भन्ने हो भने, नेपालमा चाहिँ पहिले चाहिँ नि जुनसुकै चाहिँ सरकारी स्कुलमा होस्, प्राइभेट स्कुलमा होस्, तपाईँको चाहिँ पहिल्यै चाहिँ प्रेरित भनेको चाहिँ पढाउने नेपाली नै हुनुपर्छ, तब नेपाल रहन्छ, नेपाली हुन्छ। अनि अब अघि हामीले यो पूजाआजा गर्ने सामग्रीहरूको बारेमा कुरा गरेको थियो, यो पूजाआजाहरूको लागि चाहिँ कस्तो कस्तो खाले सामग्रीहरू आवश्यक पर्छ? अब यो पूजाआजा चाहिँ तपाईँको कस्तो भने पूजा हेरेर हुन्छ। जस्तो मैले हजुरलाई भने रुद्री गर्दा चाहिने सामग्री, होम गर्दा चाहिने सामग्री करिब करिब मिल्न खोज्छ होम र रुद्रीको। सत्यनारायणको पूजाको चाहिँ सामग्री फरक हुन्छ। सत्यनारायणले नारायणलाई भगवान्लाई चाहिँ के हुन्छ त रातो है, अनि त्यहाँ त नि सत्यनारायणको पूजालाई चाहिँ नि तपाईँको चाहिँ नि पाकेको केरा, सखर, घिउ, मह, दही, दुध, चिनी यी यस्ता चाहिने चिजहरू परिकारहरू पिठो आवश्यक पर्छ।
त्यसबाट चाहिँ नि सेल पकाइन्छ, पूर्वी पकाइन्छ, दुनियाँ दिमाना गरिन्छ, तपाईँको मनोभावको अपुङ्गो भन्छन्, अपुप पनि भनिन्छ, वास्तवमा छोटो तरिका भन्दा अपुप भनिन्छ, अपुपको आवश्यक पर्छ, ती चिजहरू चढाइन्छ र चाहिँ पुरा सत्यनारायणको चाहिँ तपाईँको चाहिँ पहिले संस्कृतमा पढिन्छ, त्यसपछि चाहिँ नेपालीमा उल्टा गरिन्छ, कसले कुन चाहिँ नि उसमा चाहिँ नि व्रत गर्यो र चाहिँ नि कसैले चाहिँ नि व्रत गर्छु भनेर भाकल गर्यो र व्रत गरेन, त्यो व्रत पुरा नगरेको उनले हुनाले उसले दुःख पायो, ती कुराहरू सत्यनारायण पूजामा छन्। अब हामीले चाहिँ नि पूर्वजन्म र अहिलेको जन्म भन्नुमा चाहिँ नि खासै चाहिँ नि तपाईँको के छ त भन्दा धर्म कर्म भने रीतिरिवाज भने आफ्नो सधैँ चाहिँ जति धन कमा जति ठुलो होस् त्यो छोड्नु हुँदैन। अनि यो झारफुक गर्दाखेरि कस्तो खाले सामग्रीहरू झारफुक गर्दाखेरि तपाईँको चाहिँ जस्तो अब भूत प्रेत मन्छिँदाखेरि चाहिँ पहेँलो अक्षता चाहिँ ऊ गरिन्छ, चामल बेसार दाल यस्ता चाहिँ अनि खरानीको डल्ला यस्ता चाहिँ ऊ गरेर चाहिँ भूत प्रेत मन्छिन्छ। अब देव देवतालाई चाहिँ तपाईँको चाहिँ रातो अक्षता चाहिँ ऊ गरेर पूजाआजा गरिन्छ। अब जस्तो कसैलाई नाग लागेछ भन्ने हो भने चाहिँ त्यहाँ चाहिँ नागलाई पूजा गर्नलाई दुध चाहिन्छ, तपाईँको कपास चाहिन्छ, त्यसपछि लिएर गएर चाहिँ नि नागको लागि चाहिँ घिउ अक्षता युज हुन्छ, घिउ अक्षता गाईको घिउमा चाहिँ अक्षता मुसेर चाहिँ नि अक्षता चढाइन्छ। अनि यो पूजा गर्दाखेरि चाहिँ बढी मनको भावको चाहिँ बढी जरुरी हुन्छ कि मन्त्रको जरुरी हुन्छ कि सामग्रीको जरुरी हुन्छ कि कुन चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण? अब त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ नि तन मन धन भन्ने चाहिँ नि एउटा हजुरले पनि सुन्नुभयो होला, जुन काम गर्न लाग्यो त्यो काममा चाहिँ नि तन मन लगाएर चाहिँ गरेपछि हुन्छ, सामग्रीको त्यति साह्रै जरुरी हुन्छ, सामग्रीको त्यति साह्रै सामग्री भन्दा पनि तन मन लाउनु पर्यो, त्यहाँ चाहिँ नि भक्ति भाव हुनु पर्यो, हे भगवान् यो यसलाई ठिक होस्, यो राम्रो होस्, यसको चाहिँ उसमा चाहिँ तिमीले चाहिँ दुःख नदेऊ भगवान्, तिमी चाहिँ नि शिरदेखि पाउसम्म चाहिँ छोडिदेऊ, यसलाई चाहिँ ज्वरो आउने, यो थरथर काम्ने, यो झस्किने तर्सिनी, यस्तो भएको कारणले चाहिँ तिमी 33 कोटी देवता भनेर चाहिँ होइन, यो त भगवान् पशुपतिनाथको देश हो, किन यस्तो भयो, भगवान् पशुपतिनाथले पनि चाहिँ कसैलाई चाहिँ यसरी दुःख दिनुहुन्न, यस्तो दुःख दियो भने ब्रह्म हत्या गौ हत्याको पाप लाग्ला भन्नुभएको छ, मैले पनि त्यसलाई स्वीकारेको छु होइन, यसरी भनेर चाहिँ भगवान् चाहिँ 33 कोटी देवदेवता तपाईँको चाहिँ अब यहाँदेखिबाट कहाँ कहाँसम्म चाहिँ हामी देवदेवताको नाम लिन्छौँ, मुक्तिनाथसम्म नाम लिन्छौँ, जनकपुरसम्म नाम लिन्छौँ होइन, तपाईँको चाहिँ नुवाकोटदेखि लिएर चाहिँ रसोवा होइन, गोर्खा, धादिङ, सिन्धुपाल्चोक होइन, काभ्रे पलानचोक, कहाँ कहाँ भक्तपुर, काठमाडौँ, ललितपुर, कहाँ कहाँ कुन कुन देवदेवता छन् ती देवदेवतालाई चाहिँ सबैको नाम लिन्छौँ, नाम लिएर चाहिँ लो अब जसले गल्ती गरेको भए पनि यसलाई हटाइदिनुहोस्, यो महाहत्य पापलाई चाहिँ यसले त केही जानेको छैन, यो जान्ने पनि होइन, भुलचुकमा चाहिँ केही पाप गरेछ यसले भने पनि क्षमा गर्नुहोस् कारणले चाहिँ नि, अनि त्यतैतिर ध्यान लगाएर त्यसलाई राम्रो होस् भन्ने भाव लिएर चाहिँ गरेपछि हुन्छ। हेर्नुहोस् अब सिकेको मान्छेले मात्रै गर्नुपर्ने हुन्छ हजुर, हामीहरूले भनेर हुन्छ होइन, त्यो एउटा यस्तो पनि हुन्छ तपाईँको भनेर भन्नुभन्दा तपाईँको के छ भन्दा जस भाग्य भन्ने एउटा कुरो छ, हेर्नुहोस् जस भाग्य हुनुपर्छ मानिसमा, जस भाग्य चाहिँ जसको छ उसले गरेर फु गर्दै पनि हुन्छ, अब भाग्यै छैन जसै छैन भनेदेखि चाहिँ फु गरेर जति तन्त्र मन्त्र चाहिँ जुदाए पनि नलाग्न पनि सक्छ। अनि यो मन्त्र तान्त्रिक विधि भन्छ वैदिक विधि भन्छ मन्त्र तन्त्र यन्त्र यिनीहरूमा के फरक छ त? अब यो तपाईँको वैदिक मन्त्र विधिको मन्त्र तान्त्रिक मन्त्र भने अन्तर्यामी मन्त्र त्यो चाहिँ कसैलाई नमान्ने जस्तो चाहिँ तपाईँको चाहिँ नि त्यहाँ तान्त्रिक मन्त्रबाट जगाउने चाहिँ नि कुराहरू जगाइन्छ, जस्तो तपाईँ एक ध्यान गरेर चाहिँ नि भगवान्को चाहिँ उसमा चाहिँ बस्नुहोस् तपाईँले भगवान् देख्न सक्नुहुन्छ, किनभने तपाईँलाई त्यो घरतिर पनि मतलब छैन, छोराछोरी पनि मतलब छैन, कसैतिर मतलब छैन, त्यही भगवान्मा मात्र तल्लिन भएर बस्नु हो भने तपाईँको आत्माले भगवान् देख्छ, अनि यहाँ चाहिँ तपस्या गरी भन्ने भगवान् चाहिँ भन्ने
अर्कालाई सराप्ने, त्यसको त सत्यानाश होस् है भगवान्, त्यसको त बिग्रोस् नासियोस्, मलाई दुःख दिएको थियो त्यो त्यो मरिहालोस् भनेर चाहिँ सराप गरेर चाहिँ भगवान्लाई ढोगेर पूजा हुन्छ र? ऊ त पूजा गर्न आज मानिँदैन नि, उसले त कसलाई भने अर्कालाई सरापेर चाहिँ अर्का सिद्धियोस् नासियोस् भनेर चाहिँ पूजा गर्न आएको नि, मन्दिर टिकोको भयो होइन, त्यो मन्दिर मन्दिर भए तर मन्दिरमा भगवान्ले त कहिले पनि त्यस्तो गर्नुहुन्न, भगवान्ले सबैले समानै गर्नुहुन्छ, भगवान् सबैको हो होइन, अनि धर्म कर्म भनेको एउटा कुरो यस्तो हो, विश्वास हो होइन, अनि गर्दाखेरि जसरो भाग्य मिल्नुपर्छ। अनि अब जस्तै तपाईँहरूले भूत प्रेत पिसाच जक्षी यिनीहरूलाई फुक्छु भनेर भन्नुभयो, यिनीहरूलाई आएको जस्तै तपाईँले कुनै रोगीलाई चाहिँ त्यो फुक्नु भयो, त्यो फुकेको चाहिँ तपाईँलाई आफूलाई सर्ने चाहिँ कतिको सम्भावना हुन्छ? त्यो अब तपाईँको चाहिँ नि त्यसलाई हामी हेर्दैनौँ, आफूलाई सर्ने हामी हेर्दैनौँ, हामी चाहिँ त्यो मलाई सर्छ कि भन्ने चाहिँ हेर्दैनौँ, किन हेर्दैनौँ भनेदेखि चाहिँ नि हामीलाई चाहिँ नि एउटै ध्यान हुन्छ कि त्यसलाई बिसेक होस्, त्यसलाई बिसेक भयो भने मैले जस पाउँछु, तर भोलि त्यही त्यसको रोग मलाई आएर लागेर भोलि म मर्छु भन्ने हामीले त्यो चाहिँ देखा हुँदैन। जस्तै बोक्सी भूत प्रेत पिसाच भन्ने चाहिँ आफूलाई सर्नबाट चाहिँ आफूलाई सुरक्षित गर्नलाई चाहिँ के गर्नुहुन्छ? आफूलाई सुरक्षित गर्नु तपाईँको चाहिँ नि जस्तो चाहिँ नि मैले भने नि अघि भने नि तपाईँको चाहिँ नि अब ओम स्वस्ति नौ नैन्द्र वृद्ध सभा स्वस्ति न पोखा स्वस्ति नौ विश्व देवा विश्व देवा होइन स्वस्ति स्वस्ति विश्व देवा स्वस्ति नौ, अब यो चाहिँ नि यो मन्त्रहरू पढ्छौँ जस्तो वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नम कुरुमे देव सर्वकार्य सुसर्वदा सबै कार्य सम्पन्न होस् होइन, अनि तपाईँका चाहिँ यस्ता यस्ता मन्त्रहरू चाहिँ दस आठवटा मन्त्र हामीसँग छन्, ती मन्त्रहरू हामी पढ्छौँ होइन, हामीले कसैलाई पनि केही नहोस् दुःख नहोस् सबैलाई भलाइ होस् सबैको राम्रो होस्। हजुरले चाहिँ अब यो पेसा आफूले अँगालेर यतिसम्म आउनुभयो, छोरालाई चाहिँ यो पेसा सिकाउने विचार गर्नु भएको छैन? छोराले गर्दैन यो पेसा, किन गर्दैन? मैले तपाईँको चाहिँ नि यो इच्छा थियो मेरो चाहिँ नि छोरालाई चाहिँ नि मैले चाहिँ नि इच्छा अनुसारले कहिले पनि हुँदो रहेछ, मैले सोच्थेँ मेरो त छोरो जन्मेपछि मेरो छोरालाई चाहिँ नि संस्कृत पढाउँछु भन्ने मेरो सोच थियो, अनि अब छोरो भयो, छोरो भएपछि चाहिँ नि अब उसलाई चाहिँ नि हुर्काई बढाई, अब पहिले चाहिँ अब यही स्कुलतिर पढ्छ दुई चार क्लास, त्यसपछि चाहिँ नि अनि संस्कृततिर लानु पर्ला या अहिले त अब अलि हुन्न पनि होला भनेर लगिएन, दुई चार वर्ष भन्दा भन्दा यहाँ पढ्दा पढ्दै चाहिँ नि उसले चाहिँ नि अब यस्तो पेसा त नगर्ने भन्छ, यस्तो नपढ्ने भन्छ, संस्कृत नपढ्ने भन्यो, नपढ्ने भनेपछि अब कर बल जफत गर्ने कुरो पनि भएन, अब अहिले आएर के छ त भन्दा ऊ त होटल म्यानेजमेन्टतिर गयो, अब मेरो पेसा चाहिँ मै झाउन्जेल हो के। अब यो बाण हान्ने भन्छन्, यो बाण हान्नेको बारेमा हजुरलाई केही जानकारी छ? अब यो चाहिँ तपाईँको चाहिँ नि यस्तो हुन्छ, बाण हान्ने भनेको चाहिँ के छ त भन्दा हेर्नुहोस् यो चाहिँ मलाई ऊ लाग्दैन, तपाईँको बाण हान्ने ओर्ने भन्ने कुरो चाहिँ मलाई लाग्दैन, मलाई लाग्छ एउटा के छ त भन्दा तपाईँको ग्रह कमजोर छ, तपाईँ हिँड्दा हिँड्दै पिचासले भेट्यो तपाईँलाई समात्यो है, तपाईँको चाहिँ तपाईँले कुनै चाहिँ उसमा इनारतिर गएर थुक्क थुदिनुको तपाईँलाई त्यहाँ चाहिँ नाग देउता रिसायो भन्यो, मुख सुन्यो यसो उसो जिउ सुन्यो, नागको चाहिँ दोष देखियो भन्यो, पूजा गर्यो ठिक हुन्छ हेर्नुहोस् है। अब यो बाण हान्ने भने चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने त्यो बाण हान्न सक्ने नै भएदेखि त त्यो त छौँडा पनि होइन, त्यो वीर पनि होइन, त्यो त देउता हुन्छ, किनभने उसले जसलाई जे चाहे त्यही गर्न सक्ने भयो नि होइन र? त्यो बाण जे चाहे त्यही गर्न सक्ने भयो, त्यो बाण साण होइन, त्यो चाहिँ एउटा चाहिँ नि के छ त भन्दा मान्छेको चाहिँ नि मनोवृत्ति क्या, मनमा जे जे इच्छा लाग्यो त्यही त्यही चाहिँ दोष लायो, फलानाले चाहिँ मलाई चाहिँ बाण हान्यो, नजर लगाउने भन्नु भन्छन्, अब नजरको चाहिँ यस्तो हुन्छ फेरि, अब त्यसमा चाहिँ विश्वास नगरौँ त्यो चाहिँ होइन, त्यो हुँदैन, त्यो बाण हान्ने भन्ने कुरो चाहिँ नि म त्यसलाई विश्वास गर्न सक्दिनँ, म आफै मान्छे हुँ हेर्नु है, वस्तु न मान्छेलाई लागेको बाण चाहिँ वस्तुलाई सर्यो वस्तु मर्यो भने भन्छ, अनि होइन त्यो वस्तुलाई सर्ने पनि होइन, तपाईँको चाहिँ दिन दशा मान्छेको चाहिँ नि हुँदै आउँछ, यो धर्म कर्मैमै चाहिँ सबै धार्मिक उसमै लेखेको छ क्या,
तपाईँको चाहिँ नि बाण हान्ने होइन, त्यो के छ त भन्दा तपाईँलाई दशा चाहिँ नि आउँछ बाजा बजाएर आउँदैन, बाजा बजाएर आए तपाईँलाई थाहा हुन्छ है, बाजा बजाएर दशा आउँदैन भन्छन् नि, त्यस कारणले चाहिँ नि त्यो बाण हान्ने होइन, त्यो आफ्नो दिन बिग्रिनु अर्काले दोष पाउनु त्यो भनिन्छ है, त्यो बाण हान्ने ओर्ने भन्ने कुरो हुँदैन। तपाईँको एउटा नजरको कुरो चाहिँ गर्नुभयो, नजर चाहिँ के हुन्छ भने अब हामीले चाहिँ यसो चाहिँ त्यो संस्कारमा पनि हेर्दाखेरि चाहिँ संस्कारले नि संस्कारले के भनिन्छ भने बालक बच्चामा चाहिँ नि दिशा खायो भने त्यसको आँखा लाग्छ, त्यसको आँखा तेजिलो हुन्छ भन्ने चाहिँ नि भनाइ छ, तर उसले लाइदिउँ भनेर लाइने होइन, त्यो हेर्नुहोस् उसको नजर त्यो खानामा पर्यो, त्यो खाना चाहिँ नि कस्तो मिठो खाना रहेछ, मलाई म खाना पाए हुन्थ्यो भने खुवाउन अर्कालाई खुवाइरहेछ, त्यहाँ नजर लाग्यो, उसको नजर पस्यो, हेर्नुहोस् त्यो नजर लाग्ने ओर्ने भन्ने हुन्छ, तर लाइदिउँ भनेर लाग्ने होइन, त्यो लाइदिउँ भन्दा लाग्ने भएदेखि चाहिँ नि संसारलाई लाइदिनु हुन्थ्यो, त्यो होइन। हेर्नुहोस् अब छौडा भन्छन्, अब छौडा भनेको के हो हेर्नुहोस्, अब त्यो छौडा भनेको जहाँ मान्छे चाहिँ नि झुन्डिएर मऱ्यो, अघि मैले भने झुन्डिएर मऱ्यो, यस्तो भएर मऱ्यो, उस्तो भएर मऱ्यो, अब त्यहाँ घर परिवारले पनि चाहिँ नि उसको काजक्रिया पनि गरेन होइन, त्यो वायु भयो, वायुबाट चाहिँ नि काँचो वायु भयो, काँचो वायु चाहिँ नि मैले चाहिँ त्यो वायु साई बोलाए पनि देखाएको छु, धेरै ऊ गरेको छु है, खली खाएको पनि देखाएको छु, खुवाएको पनि देखाएको छु, सबै कुरो देखाएको छु, नदेखाएको होइन। यो के छ त भन्दाखेरि चाहिँ नि वायुसायु भने हुन्छन्, मान्छे मरेपछि त्यो आत्मालाई चाहिँ नि सन्तुष्टि बनाएर चाहिँ नि राख्ने हो, हेर्नुहोस्। अनि श्राद्ध भनेको किन, श्रद्धाले वर्षको एकपल्ट सम्झिने भएर श्राद्ध भनेको है, त्यो दिन चाहिँ घरमा चाहिँ चेलीबेटी दुनियाँ दिमाना दाजुभाइ बन्धु सबै बोलाएर चाहिँ नि उसको फोटो राखेर या चाहिँ नि उसको रूप सम्झेर उसले यस्तो ज्ञान दिन्थ्यो, यस्तो माया गर्थ्यो, उस्तो खाना दिन्थ्यो, यस्तो काम गरिदिन्थ्यो होइन, विभिन्न उ गरेर चाहिँ उसलाई चाहिँ श्रद्धाले चाहिँ सम्झिने दिन भएर श्राद्ध भनेको है। अनि तपाईँको चाहिँ के छ त भन्दाखेरि चाहिँ अब पितृ मोक्ष पनि भनिन्छ, पितृ त्यो गर्यो भने मोक्ष हुन्छन्, मोक्ष भनेको चाहिँ उनी खुसी हुन्छन्, उनले चाहिँ नि दिएको आशीर्वादहरू लाग्छ, अब घरमा चाहिँ नि सम्पत्ति प्रशस्त छ, सम्पत्ति प्रशस्त भइकन पनि चाहिँ नि छोराले बाउको एउटा श्राद्ध पनि गरेन, काजक्रिया पनि गरेन, त्यसपछि चाहिँ नि त्यो बाउको चाहिँ नि आत्मा चाहिँ त त्यो घरमै चाहिँ घुमिरहेको हुन्छ, हेर्नुहोस्। अनि घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै छोराले खान दिएन, अनि त्यसपछि टोलतिर घुम्न थाल्यो, टोलतिर घुम्यो, टोलतिर घुमेपछि त्यो हावा हो, हावा भएपछि चाहिँ तपाईँको चाहिँ नि छस तपाईँलाई चाहिँ तपाईँको आम्ने सामने पर्यो, तपाईँ झससँग झस्किनुभयो, त्यहाँ देखा त केही पनि छैन है, अनि तपाईँलाई चाहिँ के भयो त भन्दाखेरि चाहिँ नि भएर त ज्वरो आयो, ज्वरो आयो, ज्वरो आएपछि अनि त्यस कारणले चाहिँ नि अनि त्यस्तो उसमा चाहिँ नि हामीले चाहिँ नि अनि यसो नारी हेर्छौँ त्यहाँतिर चाहिँ नि उसको हावाले भेटेछ पिचास, त्यसलाई त पिचास भनिन्छ, त्यो पिचास किन भयो त भन्दाखेरि चाहिँ नि प्रेत, प्रेत भनिन्छ त्यसलाई, प्रेत किन भनिन्छ त भन्दा पितृमा गएन ऊ, उसको छोराले काजगिरी गरेन कहाँ पितृमा जाने, त्यो प्रेत भयो, प्रेतात्माले चाहिँ नि छोएछ भनिन्छ। अनि त्यसलाई चाहिँ नि हामीले चाहिँ अनि के गरिन्छ त भन्दाखेरि चाहिँ नि अनि यो त झुन्डिएर मरे, लडेर मरे, डढेर मरे, यस्तो चाहिँ नि बगेर मरे, आगो लागेर मरे, यस्तो विष खाएर मरे, मान्छेहरूको चाहिँ नि आत्मा चाहिँ नि यसरी घुमिरहेको रहेछ, यसरी चाहिँ नि भेट्यो, त्यस कारणले तिमीलाई चाहिँ नि यसरी चाहिँ नि आत्मालाई चाहिँ अरूलाई अब अरूलाई नलागोस् अलिक बनाउनु पऱ्यो भनेर के गर्नु, त्यही त भन्छ। अनि त्यसपछि अब हामीले त्यसको लागि चाहिँ के भनिन्छ भने अब पाँचै वायु भन्छौँ, वायु भनेको चाहिँ नि अब यो झुन्डिएर मर्नेहरूलाई वायु, वायुमा जान्छ तपाईँको चाहिँ नि झुन्डी मरे, लडी मरे, डढी मरे, अगति परि मरे, त्यसलाई चाहिँ अगति भन्छन्, गति पर्दैन, त्यो गति प्राप्त कहिले पनि हुँदैन, त्यसले मान्छेको जन्म कहिले पनि पाउँदैन, त्यो अरू अरू जन्ममा चाहिँ पनि भगवान्ले पनि चाहिँ दिन गाह्रो मान्नुहुन्छ, हेर्नुहोस्, किनभने अन्त पनि गएर त्यसले त्यस्तै गर्छ,
भनेपछि तपाईँ चाहिँ चोर भनेपछि चाहिँ त तपाईँलाई त मेरो घरभित्र हुल्नु म चाहन्न नि, होइन बदमास भएपछि मेरो घरमा आउनु दिन्छु र दिन्न नि भने मेरो घरबाट चाँडै भन्नु पऱ्यो तपाईँ, होइन। अनि त्यस्तै चाहिँ के छ भन्दा अब धुनी मर्या, लडी मर्या, डडी मर्या, औतीपरी मर्या, बगी मर्या, मुडुवा खुडुवा दुनियाँ दिमाना, यो चाहिँ किन भनिन्छ त भन्दाखेरि चाहिँ नि अब यसका चाहिँ नि उहरू चाहिँ नि प्रेतात्माहरू चाहिँ ले चाहिँ नि अब तिमीहरूले चाहिँ नि यसरी दुःख दिएछौ, यसरी दुःख दिन हुँदैन, तिम्रो आफ्नो बन्धुमा जानुपर्छ, यो परचक्रीहरूलाई किन यस्तो दुःख देऊ, र चाहिँ मैले चाहिँ तिमीलाई बाटेको धुप चाहिँ नि बास्ना दिएको छु, तिमीलाई चाहिँ झारफुक गरिदिएको छु, अब तिमी आफ्नो उसमा जाऊ, आफ्नै एरिया जाऊ, आफ्नै चाहिँ परिवारलाई चाहिँ गएर ल्याऊ, खाना ल्याऊ भनेर माग, तर बाहिर मान्छेलाई यसरी दुःख दिनु हुँदैन, मा अत्तै पाप लाग्छ, यो काम गरौँ न, अरूलाई किन दुःख दिने अनि अब यो भनेर हामीले फुफा गर्छौँ। यस्तो काम गर्नको लागि चाहिँ जुन फर्मल एजुकेसनको चाहिँ कतिको जरुरी हुन्छ? फर्मल एजुकेसन भनेको कक्षा पढ्ने पास गर्ने जुन हुन्छ नि, जाँचहरू दिने, एसएलसी पास गर्ने, त्यस्तो कतिको जरुरी हुन्छ? त्यो चाहिँ अब तपाईँको चाहिँ अलिअलि सिकेदेखि हुन्छ, अलिक हुन्छ तपाईँको कस्तो भनेदेखि, जस्तो अब मैले यस्ता कुराहरू मैले पनि अरूलाई पनि सिकाउन सक्छु है। अब यसको लागि चाहिँ नि के छ त भन्दा तपाईँको मैले भने नि तन र मन चाहिँ एक हुनुपर्छ, तन मन एक भएर चाहिँ काम गरेपछि हुन्छ, होइन। म सिक्छु नि भनेर तपाईँ आउनुभयो भने सिक्न सक्नुहुन्छ, फर्मल एजुकेसनको होइन। अनि तपाईँको चाहिँ भन्न त सिक्न त पऱ्यो नि, यी कुराहरू त सिक्नु पऱ्यो नि, कहाँ कहाँको के हो, कसो कसो हो। तपाईँको चाहिँ मैले अहिले उयो त्यहाँ पानी पसल छ है, त्यहाँ पानी पसल भएको मान्छेको घरमा उतापट्टिको पानी पसल, तपाईँ अहिले आउँदाखेरि देख्नुहुन्छ, म जानु पर्दैन, तपाईँ त्यहाँ गएर सोध्नुहोस्, त्यो बाजेले चाहिँ यहाँ कस्तो मान्छे चाहिँ विषय बनाएको थिएँ भनेर सोध्नुहोस्, उसैले बताउँछ। तपाईँको चाहिँ नुवाकोटको चाहिँ तपाईँको चाहिँ नि यो गोर्स्याङको मान्छे रहेछ, टक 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 कामेर राति मध्यरातमा मलाई यहाँ बोलाउन आए, के भयो त हेर्न गएको मान्छे डक्टर डक्टर कामिरा आएछ, अनि च्याप्प समातेको गर, अनि त्यो मान्छे चाहिँ त यत्रो यत्रो आँखा पल्टाइरहेछ, के भयो यो हेरिदिनुहोस् न भन्यो। अनि त्यहाँबाट मैले चाहिँ आफ्नो चाहिँ नि वेदको मन्त्रबाट, रुद्रीको मन्त्रबाट, तपाईँको चाहिँ नि गायत्री मन्त्रबाट विभिन्न उ गरेर चाहिँ फुफा गरेँ, त्यसलाई चाहिँ उ गरेँ। त्यसपछि चाहिँ ल भगवान् तिमी चाहिँ कहाँ गौ, ल केमा चित्त बुझेन, कुन हो के हो म हेर्छु, र त्यसपछि चाहिँ तिमीलाई चाहिँ के दिनुपर्छ दिन्छु, तर पहिला छोडिदेऊ भनेर उसको नारीसँग मात्रै हेरी। अनि मलाई यसो लाग्यो तिमीले के बिहा गरे हो भने, अस्ति बिहा गरे अरे, अनि तिमीले कहाँ यहाँ बिहा गरे भने, अँ यहाँ बिहा गरे भने। तिनीहरूको चाहिँ नियम के रहेछ त भन्दाखेरि चाहिँ गाउँमा चाहिँ देउता धान, देवी धान रहेछ, त्यो देवी धानमा चाहिँ गएर चाहिँ तिनीहरूले ढोग्नु पर्ने रहेछ, पूजा गर्नुपर्ने रहेछ, तिनीहरू गा रहेछन्, देवीले समाते रे उनलाई। भनेपछि चाहिँ नि अब मैले चाहिँ नि ती देवीको नाम चाहिँ भनिदेऊ त मलाई भनी, नाम भन्यो, नाम भनेपछि मैले चाहिँ नि मजाले चाहिँ उ गरेर मनाएँ, देवीलाई मनाएँ, अब तिमी चाहिँ बाबु यस्तो गर्नु हुँदैन, तिमी गएर पूजा गर भनी उसलाई चाहिँ नि मैले चाहिँ नि 2 घन्टा चाहिँ जस्ता तस्तै बनाइदिएर आएँ। त्यसपछि लिएर गएर चाहिँ ऊ पूजा गर्न नि गयो, पूजा गरेर आएर उसलाई ठिक पनि भयो। अनि हजुरले अहिलेसम्ममा चाहिँ यति कुराहरू एक्सपिरियन्स भयो तपाईँहरूको, यति धेरै समयदेखि काम गरिरहनु भएको छ, बच्चैदेखि 7 वर्षको उमेरदेखि चाहिँ पूजाआजा गर्दै गरेर आउनु भएको छ, अब यो सबै एक्सपिरियन्सहरूले चाहिँ गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अब भावी पुस्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? मैले त भावी पुस्तालाई चाहिँ भन्नु पर्दाखेरि त तपाईँको चाहिँ अब भावी पुस्ताहरूले मैले भन्छु कि धर्म र कर्म नछोडा, सर्वे सर्व पैसा होइन है, पहिला आफ्नो राष्ट्र, आफ्नो धर्म, आफ्नो संस्कार चाहिँ नछोडा, यो कामहरू सबैले सिक, जान, सबैले गर,
यस्ता कामहरू गर्नुहुन्छ किनभने अब तपाईँको चाहिँ नि यो कामको लागि चाहिँ नि धन खर्चेर उ गर्नुपर्ने पनि होइन त्यस्तो किन तपाईँको चाहिँ आइबिए पा पढ्न चाहिँ नि खर्च गरे यस्तो पनि होइन यो त चाहिँ नि सिक्दाखेरि राम्रो हुन्छ कसरी गर्ने के गरी गर्ने तपाईँको चाहिँ नि अब मैले चाहिँ नि त्यहाँ चाहिँ नि फुफा गर्दाखेरि चाहिँ नि कोही मान्छेले चाहिँ नि चट्ट टिप्न सक्नु चाहिँ नि टपक्कै टिप्छ ए यसो यसो भन्दो रहेछ नि यसो यसो गर्दो रहेछन् भनेर अस्तै हजुरको समयको लागि धन्यवाद है।